ए कहिले पनि नौनिनीले धुनी हैन चोला, कहिले पनि नौनिनीले धुनी हैन चोला, अस्ति एक दिन नुहाएको थिइन् धमिलो भो खोला। ए यिनले नुहाएको पानी खाएर मरे एउटा बुढा, यिनले नुहाएको पानी खाएर मरे एउटा बुढा, यत्र यत्र बग्दै रहेछन् मैलाको लुडा। ए नौन भनी गयौ तिमीले धमी ल्यायौ खोला, नौन भनी गयौ तिमीले धमी ल्यायौ खोला, खेतमा गर नको भए धान सप्रिन्थ्यो होला। असर गरे होला पक्कै यिनको मैल खाएर, गण्डकीका माछा समेत निस्क्यो अरे बाहिर। यो ग्रुपमा धेरै छ नि, ननुहाउने खाले केटीपट्टि तारा पर्छिन् केटापट्टि। सबजनाको बयान गरी गर्छन् यिनले लीला, यो भाइ किन यस्तो भएको भन्न पर्यो शिला। मलाई थाहा छ यिनी कालो भएको के खार, किरिम भनी झुकिएर जुत्ता पालिस लार। हा एकताल ट्राई गरी हेरम कतै कालो जान्छ, एकताल ट्राई गरी हेरम कतै कालो जान्छ, तातो पानी तथाएर खुइले दिन त कान्छ। माझीलाई पोखर हेवातालको यस्तो रुगा लाग्को रहेछ, बस्नु पर्थ्यो घरै, बालु दाइलाई घोप्टी पर्नै मिले छैन भरै। यस्तो बेला यस्तै हुन्छ घिन मान्नु कहिले, तप तप चोइरहेछ थापा छैन मैले। रुगा लार होला पक्कै मेरो दाजु रोका, कहिले तप तप चुइन्छ कहिले आउँछ फोका। यो रुगाले गर्न पनि जाँदै घरिरहन्छ, माथितिर तान्छु भन्छु तल झरिरहन्छ। चुइकम भन्दा ठुलो निस्क्यो यिनको नाकमा फोका। चुइकम भन्दा ठुलो निस्क्यो यिनको नाकमा फोका, यत्रो ठुलो फोका आउने नाक नि कत्रो होका। बालु दाई त रहेछन् धेरै ल्याल सिंहनको धनी, म त अघि झुकिएको पानी बेलुन भनी। मान हुन लाज दाजु मान हुन डर, तन न तानिदिनु जिब्रो माथि लर। तातो पानी बाफले एसी हुन्छ अरे जाति, कहिले रुवा नलाग्ने जै गरे मेरा साथी।